यहाँहरू सबैजनालाई नमस्कार। हामी आज तीनवटा सेक्टरको बारेमा हस्पिटालिटी सेक्टरका टुरिज्म, वेलनेस र त्यसै गरी आइटी सेक्टरको बारेमा करिब 45 मिनट कुराकानी गर्नेछौँ। समय निकै अगाडि बढिसकेको छ, तसर्थ मैले मेरा वक्ताहरू आदरणीय सर म्यामलाई एकदमै छोटोमा संक्षिप्त रूपमा आफ्ना विचारहरू राखिदिनु हुनको लागि मैले सुरुमै निवेदन गरेँ। आज हामी हस्पिटालिटी सेक्टरको बारेमा कुरा गर्दै गर्दाखेरि हामीले सम्झिनुपर्ने एउटा नाम छ प्रभाकर शमशेर राणा, जो यही होटलका तत्कालीन महाप्रबन्धक पनि हुनुहुन्थ्यो, जसले नेपालको पहिलो पर्यटन गुरु योजना बनाउन महत्त्वपूर्ण भूमिका खेल्नुभएको थियो। आज उहाँलाई सम्झिँदै हामी उहाँकै होटलमा बसेर यो पर्यटन सम्बन्धीका कुराकानी गर्दैछौँ। तसर्थ मेरो पहिलो प्रश्न योगेन्द्र साक्य सरलाई छ। योगेन्द्र साक्य नामै काफी पर्यटन क्षेत्रमा लामो अनुभव बोकेका व्यक्ति हुनुहुन्छ। तसर्थ हामीले पर्यटन क्षेत्रका कुराकानी गर्दाखेरि नेपालमा पर्यटन कर्मीहरू एकदमै बढ्नु भएको छ र पछि हामी होटल सेक्टरहरू किन यति धेरै ग्रोथ भइराखेका छन्, यसको इम्प्याक्ट हामीलाई कस्तो खालको आइरहेको छ भन्ने विषयमा पनि हामी चर्चा गर्नेछौँ। तर मेरो पहिलो जिज्ञासा योगेन्द्र सरलाई के छ भने, नेपालमा पर्यटकहरू बढ्दैछन्, तर पर्यटक बढ्दै गरेको त्यसलाई तुलना गर्दाखेरि चाहिँ खर्च गर्ने पर्यटकहरूको ग्रोथ चाहिँ भएको छैन। व्यवसायीहरूलाई कुरा गर्दाखेरि जहिले उहाँहरूले यही कुरा गर्नुहुन्छ। अझै हामीले यो पर्यटन क्षेत्रको यो ग्रोथलाई बढाउँदाखेरि क्वालिटेटिभ पर्यटकलाई हामीले अझै इन्क्रिज गर्ने सवालमा व्यवसायीहरूले के गर्नुपर्ने आवश्यकता देख्नु भएको छ। नीतिगत रूपमा हाम्रो कहीँ कतै केही खड्किएको विषय छ हो, हाम्रो अलिकति क्वालिटीका पर्यटकहरू जो बढीभन्दा बढी दिन बस्नुहुन्छ, बढी खर्च गर्नुहुन्छ, त्यस्ता पर्यटकहरूलाई हामीले अझै बढी भित्र्याउनको लागि के गर्नुपर्ने अवस्था देख्नु भएको छ यहाँले? सर्वप्रथम म अघि हाम्रो डाक्टर सुरेन्द्र पाण्डेजीलाई जुन भन्नुभयो, गभर्मेन्ट इज बेसिकली फेसिलिटेटर। अनि फुर्ती साथै म भन्न चाहन्छु, पर्यटनको विकास गर्नेमा मेन रोल हामी प्राइभेट सेक्टर नै हो। त्यसै कारण यो पैसा बढाउने कुरामा जुन यहाँले अहिले सोध्नुभयो, यो क्वालिटी भनेको चिज चाहिँ इट्स अ भेरी भेरी सब्जेक्टिभ म्याटर। अब पैसालाई मात्रै हुने हो भने त सबै मान्छे 5 स्टारमै आउने पर्यटक मात्रै हामीले आकर्षण गर्नु पर्यो। तर नेपालले चाहिँ नि अहिले खुल्ला भुटानको सिस्टममा छैन हामीहरू। अहिले एभरेज आई थिङ्क इज अब $38 होइन। अब हाम्रो इच्छा $38 नभइकन $60 गर्ने हो या $80 गर्ने हो भने कसरी पैसा बढाउने भन्ने यहाँको सवाल र धेरैजनाको त्यही कुरा छ। अब होटेलको कुरामा हामीले होटेलले मात्रै पैसा बढाउने अथवा ट्राभल एजेन्सीले मात्रै बढाउने भन्ने चिज सम्भव छैन। र नेपालको किन $38 भयो भन्ने हामीले बुझ्नु पर्यो। नेपालको $38 किन भयो भने यो जति पनि लङ हल ट्राभल, नेपालको त मेन बेस नै युरोप अमेरिका नै हो। लङ हल भनेको टाढाबाट आउने, हवाईजहाजबाट आउने पर्यटक, यिनीहरूको खर्चमा, उसको खर्चमा 60% उसले हवाईजहाजको टिकट किनेर खर्च गर्छ, सायद 40% मात्रै नेपालमा खर्च गर्छ होला। अब हाम्रो विलम्बना के भयो भने 60% जुन हवाईजहाजमा आउने पैसा जम्मै विदेशी एयरलाइन्सबाट गयो। स्वदेशबाट अहिले चाहिँ नि नेपाल एयरलाइन्सले 6% जति मात्रै पर्यटक हामीले सर्भिस गर्छौँ। सो नेपाल सरकारको इच्छा $38बाट $80 गर्ने हो भने सबभन्दा पहिला नेपाल सरकारले एयरलाइन्सको पैसा नेपालमै भित्र्याउने सोच गर्यो भने त्यो बढ्न सक्छ। नभए लेट्स स्टप टकिङ अबाउट क्वालिटी भर्सेस क्वान्टिटी। यसमा मैले एउटा एडिसनल प्रश्न म यहाँ के छ भने, जस्तो राष्ट्रिय योजना आयोगको 16औँ वार्षिक योजनामा हामीले 2085 सम्ममा सायद 25 लाख पर्यटक पुर्याउने भनेर हामीले कमिटमेन्ट गरेका छौँ, त्यो लक्ष्य हामीले राखेका छौँ। अब आर्थिक वर्ष 81-82 को डेटालाई हामीले हेर्ने हो भने त्यसको झन्डै आधा कम 11 लाख मात्रै हामीले पर्यटक भित्र्याएका छौँ।
अब हामीले यो 3 वर्षको बिचमा 25 लाख पर्यटक अझ हामीले चाहिँ त्योभन्दा 11 लाखभन्दा बढी पर्यटकलाई हामीले भित्राउनु पर्ने हाम्रो टार्गेट छ। यसका लागि हामीले यो पोलिसी डिपार्चर गर्ने बेला भएको छैन। अब त्यसका लागि के गर्नु पर्ला? होइन, अघि सुरेनजीले भन्नुभयो नि, यो पोलिसीले पर्यटक आउने होइन। पोलिसीले पर्यटक आउने भइदिए भए त हामीले पोलिसी चेन्ज गरौँला, हामीले सम्पूर्ण नेपाललाई पर्यटन क्षेत्र भनेर घोषणा गरौँला। मलाई कहिले छक्क लाग्छ, माग्ने मान्छेले पनि किन पर्यटन क्षेत्र भनेर माग्ने हो? त्यहाँ टेबल ठट्टाठट हुन्छ त्यहाँ पार्लियामेन्टमा, मेरो क्षेत्रलाई पर्यटन क्षेत्र घोषणा गर। पर्यटक भनेको नेपाल सरकारले घोषणा गर्दैमा अथवा पोलिसी बनाउँदैमा आउने होइन, पर्यटक मैत्री हुनु पर्यो। र यसको सबभन्दा पहिला मलाई के लाग्छ भने अब यहाँ नयाँ सरकारको कुरा भइरहेछ, हुन त यहाँ पर्यटन हाम्रो रिप्रेजेन्टेटिभ पार्लियामेन्टमा योगेश गौचनजी हुनुहुन्छ, सुम्निनाजी आफै हुनुहुन्छ। मैले चाहिँ नि उहाँहरूलाई पर्यटनको पाठ सिकाउनु पर्दैन होला, होइन? यो पर्यटकको चाहिँ नि अगर हामीले बढाउने नै हो भने हाम्रै प्रडक्ट राम्रो हुनु पर्यो। र पुरानो हामी कहाँ चुक्यौँ भन्दाखेरि पर्यटन नीति, अस्ति हाम्रो कुरा भएको थियो, अहिले नयाँ नीति बनिरहेछ अरे, र सोधिरहेको थियो उहाँले, माननीयज्यूले, यो नीतिमा के फरक गर्नु पर्यो? मैले भने हाम्रो पुरानो नीतिमा के छ भन्दाखेरि हाम्रो पर्यटन नीतिमा सबभन्दा पहिला पर्यटक आएपछि नेपालको सरकारले कसरी फाइदा लिने, विदेशी मुद्रा, एम्प्लोइमेन्ट, सबै पर्यटकसँग लिने कुरामा हाम्रो फर्स्ट प्रायोरिटी छ। सेकेन्ड प्रायोरिटीमा हामी इन्डस्ट्रीलाई कसरी फाइदा भन्ने छ। सायद पर्यटककै लागि के छ भन्ने चिज त्यो कतै पनि देखिएको छैन, प्रायोरिटी नै छैन। हुन त हामीले अतिथि देव भन्छौँ, तर हाम्रो पर्यटन नीति अतिथि देव छैन। ओके, यहाँ नीति विषयमा हामी फेरि दोस्रो लहरमा हामी कुराकानी गर्नेछौँ। अब म यो पर्यटन क्षेत्रकै विषयमा म अर्का वक्ता सुरेश पुरी सरसँग म जान चाहन्छु। उहाँ चाहिँ नेपाल स्पा एन्ड वेलनेस एसोसिएसनको अध्यक्ष पनि हुनुहुन्छ र केही समय अगाडि हाम्रो एकजना भारतीय छिमेकी देश भारतका एकजना सिने उद्योगका ठुला स्टार नेपालमा आउनुभएको हामीले समाचार पनि सुनेका थियौँ, होइन? र उहाँ किन आउनुभयो भनेर हामी मिडियाकर्मीको हिसाबले खोज्दाखेरि उहाँ चाहिँ ध्यानका लागि आउनुभएको थियो, होइन? नेपालमा ध्यान गर्ने, त्यसै गरी आएका पर्यटकहरूले यहाँको वेलनेस स्पा लिने, त्यो सुविधा लिने क्रम चाहिँ एकदम बढ्दो छ। ती खालका पर्यटकहरूको पनि चाप चाहिँ नेपालमा हाम्रो यो मौसम होस्, चाहे यो हाम्रो हिमालय रेन्जमा भएको यो कन्ट्री भएको हुनाले हाम्रो एउटा अतिरिक्त लाभ पनि छ। ती खालका पर्यटकहरूलाई हामीले बढीभन्दा बढी भित्र्याउनको लागि हाम्रा ती सम्भाव्य ठाउँहरूलाई चाहिँ एउटा ध्यानको केन्द्र, होइन, बनाउने सवालमा हामीले के काम गरिरहेका छौँ, हाम्रो त्यसलाई अझै हामीले सच्याउनका लागि नीतिगत रूपमा त्रुटि भएका कुराहरू जुन पुरा हुँदाखेरि चाहिँ हामीले अझै बढी ती खालका पर्यटकहरूलाई आकर्षित गर्न सक्थ्यौँ। यहाँको अनुभवले के भन्छ? हजुर, नमस्ते, थ्याङ्क यू। एउटा भनाइ छ, क्वाइटली ब्रिलियन्ट भन्यो भने त्यसले चाहिँ काम गर्दैन कहिलेकाहीँ। सो हामी ब्रिलियन्ट छौँ भनेदेखि हामीसँग त्यो प्रडक्ट सर्भिसहरू छ भने चाहिँ हामीले विश्वलाई नै भन्नुपर्छ, होइन? त्यस कारणले चाहिँ हामी अब नेपालमा विभिन्न प्रोग्रामहरू गरिरहेको हुन्छौँ। त्यो सँगसँगै हामीले इन्टरनेसनल यो वेलनेस फेयरहरू हुन्छ, ग्लोबल वेलनेस डे भन्नेहरू हुन्छ। यस्तोमा चाहिँ हामीले एकदम एक्टिभली पार्टिसिपेट गर्नुपर्छ मेरो विचारमा। र अर्को चाहिँ यो सोसियल मिडियाले चाहिँ यति धेरै रोल प्ले गर्छ कि हाम्रो अहिले मैले रिसेन्टली आज मात्रै एउटा डेटा हेरेको थिएँ, 83% जुन ट्राभल गर्छ मान्छेहरूले त्यो चाहिँ सोसियल मिडियालाई हेरेर त्यसको कारणले डिसिजन गर्छ अरे कुन चाहिँ म डेस्टिनेसनमा म जाउँ भनेर, है? र त्यस कारणले यदि हामीसँग त्यो खालको सर्भिस प्रडक्टहरू छ भने चाहिँ हामी सोसियल मिडियामा अल ओभर द वर्ल्ड हामी जान सक्छौँ र त्यसमा चाहिँ हामीले विशेष ध्यान दिनुपर्छ जस्तो लाग्छ। जस्तो आजकै दिनमा हामीले यो स्पा वेलनेस सेन्टरहरूलाई झट्टसँग आम पब्लिकले बुझ्दाखेरि यो मर्यादित जब हो कि होइन भन्ने हिसाबले पनि मान्छेले कतिपयले क्वेसन गरेका छन्। र यसमा आचार संहिता छ कि छैन र त्यसलाई लागू गर्नुपर्ने आवश्यकता देख्नु भएको छ कि छैन? सँगसँगै क्याटेगोराइजको सवालमा पनि क्या ABCDE त्यो क्वालिटी सर्भिस दिने सवालका ती क्याटेगोरीहरू पनि होला नि त, त्यो आवश्यकता देख्नु भएको छ कि छैन यहाँले?
फर्चुनेटली यो म इनफ्याक्ट म स्पा एन्ड वेलनेसको प्रेसिडेन्ट भइसकेपछि 4 जना मन्त्रीहरू पर्यटन मन्त्री परिवर्तन हुनुभएछ र फाइनली अहिले हामीले चाहिँ नि एकदम होपफुल छौँ कि यो अब फाइनली होस्, यो जुन हामीले चाहिँ 10औँ वर्षदेखि कोसिस गरिरहेछौँ र एउटा यो सरकारले चाहिँ नि 73 नम्बरमा चाहिँ यो यसलाई वेलनेस टुरिज्मलाई बढावा दिने भनेर विशेष एउटा स्थान दिएको छ। त्यसमा चाहिँ हामी एकदमै थ्याङ्कफुल छौँ र ओभरअल जुन अहिले चाहिँ नम्बर अफ टुरिस्ट बढाउने कुराहरूमा पनि यो वेलनेसले चाहिँ विशेष महत्त्व राख्छ जस्तो लाग्छ। जुन क्याटेगोराइजेसन र मर्यादितको कुरा गर्नुभयो, यसमा चाहिँ अहिले रिसेन्टली एउटा कोड अफ कन्डक्ट भनेर सरकारले चाहिँ र यो प्राइभेट सेक्टरहरू पनि मिलेर आयुर्वेदा, यो नेचुरोप्याथी, स्पा, वेलनेस सबैलाई एउटै टेबलमा ल्याएर चाहिँ एउटा कोड अफ कन्डक्ट रिसेन्टली चाहिँ बनेको छ र अब त्यसलाई इम्प्लिमेन्टेसन गर्नुपर्ने एकदमै जरुरी छ। अब सायद 1-2 हप्ता अगाडि चाहिँ नि एउटा ठुलो न्युज आएको थियो, कति 100 जनालाई अरेस्ट गरियो भनेर, होइन? त्यो चाहिँ नि त्यसको पनि एउटा चाहिँ के भन्छ गाइडलाइन हुनु एकदमै जरुरी छ, होइन? जस्तै अब अरेस्ट गर्दाखेरि चाहिँ एकदमै इनह्युमेन तरिकाले गर्ने, होइन? नम्बर यति गयो उति गयो, त्यसको पनि तरिका एउटा हुन्छ, होइन? सो यो सबै यो गाइडलाइनहरू चाहिँ यो सेक्युरिटी फोर्सदेखि लिएर हाम्रो होटल, स्पा, होइन, आयुर्वेदिक सबैलाई चाहिँ नि एकदमै बताउनु जरुरी हुन्छ र त्यसको लागि हामी एउटा प्रपर डेटाहरू कलेक्ट गर्ने, होइन? जस्तै कति देशभरि कति स्पा छन्, ती सबैलाई एक ठाउँमा दर्ता गराउने, त्यसपछि तिनीहरूलाई प्रपर तालिम दिने, अनि बल्ल चाहिँ त्यसलाई इम्प्लिमेन्ट गर्न सकिन्छ जस्तो लाग्छ मलाई। धन्यवाद सर। म दोस्रो राउन्डमा फेरि आउनेछु र मेरो प्रश्न अब जिज्ञासा केशव नेपाल सरलाई छ। उहाँ चाहिँ आइटी सेक्टरको प्रतिनिधित्व गर्नुहुन्छ, वर्ल्ड लिङ्कका सिइओ समेत हुनुहुन्छ। हामीले आज सजिलै रूपमा स्थानीय तहदेखि प्रदेश र त्यसै गरी सङ्घीय सरकारहरूले बनाएका बजेटहरूमा र राखेका नीति योजनाहरू तर्जुमा गर्ने सवालमा सजिलैसँग के भनिन्छ भने हामी त आइटी सेक्टरबाट प्रशस्त पैसा कमाउन सकिन्छ, सबैले आइटी सेक्टरलाई विकास गर्ने, आइटी सेक्टर मार्फत चाहिँ हामी जाने, होइन? हाम्रो गभर्मेन्टले के भनेको छ भने हामी अझ आइटी फ्रेन्डली हुनुपर्छ भनेर भन्छ र यो पछिल्लो डेटा हेर्दाखेरि पनि झन्डै नेपालमा 1 अर्ब अमेरिकी डलर बराबरको चाहिँ यो आइटी सेवा हामीले निर्यात गरेका छौँ। यति धेरै पानी भएको यो मुलुक, यति धेरै हामीले इनर्जी बनाउन सक्ने सामर्थ्य बोकेको हाम्रो नेपालमा अझै धेरै सम्भावना छ भनेर सरले मलाई पनि अनौपचारिक सेक्सनमा अघि हामी पछाडि बसेर कुराकानी पनि गरिरहेका थियौँ। यति धेरै सम्भावना रहेको हाम्रो यो मुलुकमा आइटी सेक्टरले यति धेरै विदेशी मुद्रा आर्जन गर्न सक्छ भने अहिले सरसर्ती सरकारको पोलिसी हेर्दाखेरि तपाईँहरूले दिँदै गरेको सेवा चाहिँ अलिक दुविधापूर्ण रहेछ कि जस्तो लाग्यो। एकातर्फ हामीले यो इन्टरनेट सेवालाई अत्यावश्यक पनि भनेका छौँ, अर्कातर्फ यसलाई विलासी पनि भनिएको रहेछ क्या यो सरकारले कर लिने सवालमा, होइन? उहाँहरूलाई आर्थिक स्रोतमा बाँध्ने सवालमा। अब मलाई भनिदिनुहोस्, तपाईँहरू आजको दिनमा आइटी सेवा प्रदायक कम्पनीहरू यो विलासिताको परिभाषाभित्र तपाईँहरू पर्नु भएको छ कि यो अत्यावश्यक, यो नागरिकलाई नभई नहुने वस्तु हो भन्ने लाइनमा हुनुहुन्छ तपाईँ? थ्याङ्क यू, राम्रो प्रश्न सोध्नुभयो। अब हामी आइटी भन्दा पनि हाम्रो पर्सनल वर्ल्डिङ जस्तो कम्पनीहरू चाहिँ हामी सडक विभाग जस्तो हो कि एउटा इन्फ्रास्ट्रक्चर दिने हो, होइन? त्यसमाथि मान्छेले विभिन्न एप्लिकेसन भनेको गाडीहरू जस्तो भयो, होइन? विभिन्न व्यवसाय गर्ने एप्लिकेसनहरू चलाउने हो। त्यो एप्लिकेसनहरू भनेको सफ्टवेयर एप्लिकेसनहरू चलाउने, त्यो डेभलप गर्ने गरेर निर्यात भएको हो। अब तपाईँले हेर्नुभयो भने नेपालको साउथ एसियन कन्टेक्समा हेर्नुभयो भने नेपालमा हाइएस्ट फिक्स्ड ब्रोडब्यान्ड पेनिट्रेसन छ। अलमोस्ट आजको दिनमा आइपुग्दा 50% हाउसहोल्डमा फिक्स्ड ब्रोडब्यान्ड छ भनेको, घर घरमा फाइबर पुगेको छ नेपालमा, जुन साउथ एसियाका कुनै पनि देशमा छैन। अस्ति भर्खरै ओक्ला भन्ने जुन स्पिड टेस्ट हुन्छ त्यसले गरेको रिसर्च सर्वेको रिजल्ट थियो, साउथ एसियामा हाइएस्ट फिक्स्ड ब्रोडब्यान्ड स्पिड पनि नेपालको रहेछ। हामी इन्डिया, श्रीलङ्का, बङ्गलादेशभन्दा अगाडि छौँ। डिजिटली नेपाल साउथ एसियामा अगाडि छ। इन्डियासँग कम्प्युटिङ पावर होला, होइन? भनौँ डेभलपरहरू एकदम धेरै छन्, उनीहरूको एक्सेस पनि बढी छ, मल्टिनेसनल कम्पनीहरू पनि आएको छन्। त्यो कम्प्युटिङ पावर अनि प्रोग्रामिङ पावर चाहिँ इन्डियासँग होला। तर तपाईँले पर क्यापिटा, पर हाउस होल्ड विकास हेर्नुभयो भने इन्डिया
पाकिस्तान यो सबै साउथ एसियामा हामी सबभन्दा अगाडि छौँ। यसको पछाडि चाहिँ नेपालको एउटा लिबरल नीति पनि हो, आइएसपीहरूलाई फ्लो हुन दिने, त्यति साह्रो इन्टरफेयर नगर्ने नीति पनि हो सरकारको। धेरै इन्टरफेयर नगर्दा छिटो विकास पनि हुँदो रहेछ एउटा। अब तर यसमा एकदमै विरोधास्पद कुरा के छ भन्दा म 2075 मा जान चाहन्छु। अघि मैले एकदमै चाख लिएर सुनिरहेको थिएँ कि हाम्रो बजेट कसरी बन्छ अर्थ मन्त्रालयमा, टार्गेट पुगेन भनेपछि त्यस्तै जाँदाखेरि यो टिएससी भन्ने एउटा चाहिँ हेडिङमा चाहिँ पैसा कम हुँदै गएको रहेछ। त्यसपछि टिएससीमा किन पैसा कम भयो भन्ने कुरा हुँदाखेरि चाहिँ हजुर आजकल फोन कसैले गर्दैन, सबैले व्हाट्सएप गर्छन्, भाइबर गर्छन्, त्यही भएर चाहिँ यो पैसा घटेको भनेपछि ल त्यसमा पनि इन्टरनेटमा पनि टिएससी लगाइदियो भनेर ग्याममा बजेटमा एकैचोटि टिएससी भन्ने एउटा 13% को बजेट एउटा एक्स्ट्रा ट्याक्स आयो, जुन जनतासँग लिएर हामीले सरकारलाई बुझाउने हो। त्यो ट्याक्स आइसकेपछि इन्टरनेट महँगो भयो, महँगो भइसकेपछि विरोध भयो, विरोध भएपछि फेरि अब पोलिटिसियनहरूको नेचर चाहिँ कस्तो हुँदो रहेछ भन्दा बोलिदिइहाल्ने, पपुलर भइहाल्ने। तत्कालीन सञ्चार मन्त्रीले गएर चाहिँ के भन्नुभयो भन्दा इन्टरनेटको रेट चाहिँ बढाउनु दिन्न है, सरकारले 13% ट्याक्स बढायो, तिमीहरू प्राइस बढाउनु पाउँदैन भन्नुभयो। त्यो बाँकी रहेको 13% कसले तिर्ने त भन्दा हामीले पैसा बढाउनु दिन्न भने चाहिँ मिटिङ कल गर्नुभयो। कल गरेर ल 50% तिमीहरूले टिएससी तिर्न पर्दैन, 50% तिमीहरू अब यसै मर्का उसै मर्का अब तिमीहरू एडजस्ट गरिहाल भन्नुभयो। त्यति बेला पनि 2/3 सरकार थियो है, एमाले र के अरे माओवादी मिलेको। 2/3 सरकारसँग कसले पङ्गा लिनु, हस् हजुर भन्यो, निस्कियो। त्यसपछि आएर मन्त्री परिषदबाट निर्णय भयो। 2077 सालमा गएर आर्थिक विधेयकमा एउटा शब्द हालियो, फिक्स ब्रोडब्यान्डको 50% मर्मतमा लिन पाउने र त्यसमा टिएससी नलाग्ने भन्ने भयो। अहिले के व्याख्या गरियो भन्दा कुल एमाउन्ट होइन है, इन्टरनेटको एमाउन्टको आधी पो लिने तिमीहरूले, बाँकी पैसा उठा छैनौ भनेर त्यसको प्रिन्सिपल एमाउन्ट नखाएको बिखै यो चाहिँ उठाउँदैन, उठाएको पैसाको प्रिन्सिपल एमाउन्ट, त्यसमा फेरि प्रत्येक महिना 5% जरिवाना, इयरली 60%, त्यसमा फेरि इक्वेल त्यति बराबर फेरि बिगो बराबरको जरिवाना भनेर चाहिँ सबैले अहिले सरकारले धमाधम पत्र काटिरहेछ। सायद टार्गेट नपुगेर होला होइन, अब कोसँग छ कसरी हुन्छ भने टार्गेट पुऱ्याउँ भन्ने तरिकाले चाहिँ ल्याउन सक्छ। यो गभर्मेन्टको विषयमा हामी यो पोलिसी त्यसपछि म भन्दैछु। अनि हाम्रो इन्कम ट्याक्स लिँदा पनि 30% लिन्छ कि हामीलाई चाहिँ, छुट भन्ने कुनै पनि कतै पनि छैन। तपाईँले त्यसपछि यो त भयो इन्टरनेटको कहानी। अब तपाईँले अर्को कुरा म भनिदिन्छु, डेटा सेन्टर। अहिले सबैले कुरा गर्ने डेटा सेन्टरबाट हामी लगानी ल्याउन सक्छौँ, यो गर्न सक्छौँ, त्यो छ यो छ सब। यसमा म जोड्छु, जस्तो कोशी प्रदेश सरकारले पनि यो धनकुटाको हिलेमा डेटा सेन्टर स्थापना गर्ने भनेर नीति तथा कार्यक्रममा राखेको छ। यो अघिल्लै सालकै कुरा हो है। र धेरै ठाउँमा हामीले के भनेको सुन्छौँ भने पोलिसी मेकरहरूले के भन्नुहुन्छ अरे, होइन यहाँ त गुगलको डेटा सेन्टर राख्न सकिन्छ, मेटाको डेटा सेन्टर राख्न सकिन्छ भनेर भन्नुहुन्छ। त्यो डेटा सेन्टरको कतिको पोसिबिलिटी छ, यसका लागि हाम्रो रिसोर्सहरू पुग्छ पुग्दैन। यदि साँच्चै डेटा सेन्टर पोलिसी मेकरले भने जस्तो ती डेटा सेन्टर आयो भने यहाँहरू जस्ता सर्भिस प्रोभाइडरहरूले कतिको सहजता हुन्छ र हामी जस्ता उपभोक्ताहरूलाई त्यसको लाभ कतिको पुग्छ। अब यसको लागि हामीले एकदम एक्जाम्पल एउटा तपाईँले एकदम राइट भन्नुभयो। एक्जाम्पल हामीले हेर्नुपर्छ भैरवाको होटलहरू। भैरवामा इन्टरनेसनल एयरपोर्ट आएपछि होटलहरू टन्न खुल्यो, राइट। अब यो इन्टरनेसनल एयरपोर्ट आयो विकास हुन्छ भने जस्तो भयो। आखिर म पनि बुटोलको मान्छे हो होइन, सो कति विकास भएको छ, कतिको बिजनेस पाएँ थाहा छ, सबैलाई सर्वविदित छ। डेटा सेन्टर पनि हाम्रो अहिले जति पनि डेटा सेन्टर बनिरहेछ नेपालभित्र चाहिने डेटा कम्प्युटिङको लागि इनफ छ। इनकेस हामीले बाहिरको कम्पनीहरूको डेटा सेन्टरमा जुन हामीले ल्याउन सकेनौँ, फेसबुक भनौँ, गुगल भनौँ, अब मेबी टिकटक होला होइन, भोलि विभिन्न अब एन्थ्रोपिकहरू होला, ओपन एआईहरूको होला, बाहिरको जति पनि क्लाउड कम्प्युटिङ गर्ने कम्पनीहरूलाई हामीले नेपालमा आकर्षित गर्न सकेनौँ भने सबै लगानी खेर जानेवाला छ। अब म तपाईँलाई एक्जाम्पल दिन्छु। एउटा मल्टिनेसनल कम्पनीले हाम्रो डेटा सेन्टर छ मातातीर्थमा, नेपालको सबैभन्दा ठुलो हो, टायर 3 रेटेड। एउटा मल्टिनेसनल कम्पनीले हामीलाई चाहिँ ल हामी तिम्रोमा राख्न इच्छुक छौँ, नाम नलिउँ होइन, इच्छुक छौँ, हामीलाई कोटेसन पठाऊ भन्यो। हामीले कोटेसन पठायौँ। यसो हेर्छ तिमी त इन्डिया भन्दा पनि कम्पिटेटिभ छैनौ भन्यो। अनि हामीलाई अचम्म लाग्यो, हामी त हाइड्रो पावरको धनी देश, इन्डिया भन्ने कम्पिटेटिभ छैनौ भन्यो। त्यसपछि हामीले बुझ्दै जाँदा चाहिँ अहिले पनि सरकारले भनौँ विद्युत प्राधिकरणले हामीलाई कमर्सियल रेट चार्ज गर्छ के,
युनिटको 10-12 रुपियाँ कति हो। अनि हामीले भन्छौँ हामीलाई इभीको रेट दिनुहोस् न, इलेक्ट्रिक भेहिकलले जतिमा पाउँछ त्यति रेट दिनुहोस्, हामी बल्ल प्रफिटेबल हुन्छौँ, अनि बल्ल हामी कम्पिटेटिभ हुन्छौँ। ग्लोबल हामी त ग्लोबलसँग कम्पिटिसन गर्नु पऱ्यो नि त। इन्टरनेट भनेपछि त ब्राजिलमा राख्यो भने के मतलब, प्याराग्वेमा राख्यो भने के मतलब, नेपालमा राख्यो भने के मतलब। उनीहरूलाई त जहाँ चाहिँ उनीहरूले सस्तो पाउँछन्, जहाँ डेटा सेक्युर हुन्छ त्यहीँ जान्छन्। त्यसले गर्दा फेरि हामीले भन्न भनेका छौँ, तर यसको बोटलनेकहरू के छ, यसको चाहिँ गर्नुपर्ने काम हो। भिजनिङ चाहिँ एकदम धेरै भिजनिङ भयो होइन, भिजनिङ भयो, तर हाउ टु भन्ने कुरा चाहिँ थाहा छैन। ओके, म तपाईँसँग दोस्रो राउन्डमा आउनेछु। हामीले हाम्रा पोलिसीको थरल्सहरू के छन्, त्यसका लागि गभर्मेन्टले के गरिदिनुपर्छ भन्ने कुरामा, किनकि हामीलाई सरकारसँग पुर्याउने पुलको काम गर्ने सुम्निमा उदासी पनि हुनुहुन्छ हामीसँग होइन। अब म मेरो जिज्ञासा सुम्निमा म्याडमसँग छ। सरकारले भर्खरै नीति कार्यक्रम सार्वजनिक गर्यो, अब बजेटको तयारीमा पनि छ। अघि नै यहाँ बोल्ने मान्यज्यूले पनि भनिसक्नु भएको छ, नीति तथा कार्यक्रम सार्वजनिक भइसके पछाडि सरकारका बजेटका प्राथमिकताहरू के छन् भन्ने विषय ती सार्वजनिक हुन्छन्, ती अगाडि जानकारी दिइन्छ। र सरकारको नीति कार्यक्रमलाई सरसर्ती हामीले पढ्दाखेरि यो पर्यटनलाई एउटा आय आर्जन, रोजगारी र समृद्धिको आधारको रूपमा विकास गर्ने भनेर भनेको छ। यो भन्नुको मतलब अब आउने बजेटका प्राथमिकताहरू के होलान्, यहाँहरूले अर्थमन्त्रीसँग पटक पटक सुझाव दिँदाखेरि यी विषयलाई पर्यटनलाई मूल आय स्रोतको रूपमा विकास गर्ने गरी र सम्भाव्य पर्यटनलाई एउटा आर्थिक समृद्धिको आधार तय गर्ने सवालमा कस्तो खालको बजेट आउनुपर्छ, प्राथमिकता यी हुनुपर्छ भनेर तपाईँहरूले कस्ता खालको सुझाव दिनुभएको छ, मेरो जिज्ञासा। यो सरकारले पर्यटनलाई एउटा मूल खम्बा जस्तै हेरेर एउटा मेजर पिलर फर इकोनोमिक डेभलपमेन्ट, त्यसमा 5 मेन एरियाज या 4 भनौँ, 4 ट्रान्सफर्मेटिभ डिरेक्सन्सहरू स्पष्ट रूपमा उहाँहरूले आर्टिकुलेट गर्नुभएको छ। एउटा चाहिँ नेपाललाई देवभूमि अथवा स्पिरिचुअल डेस्टिनेसनको रूपमा इस्टाब्लिस गर्ने भनेर, यो हाम्रो सफ्ट पावरलाई ग्लोबल स्टेजमा प्रमोट गर्नुको लागि यो एकदमै राम्रो विचार हो। ट्रेकिङमा मात्रै सीमित नभएर अब वेलनेसको कुरा पनि मा धेरै स्ट्रेस एम्फसाइज भएको छ। वेलनेस एज यु नो आजको दुनियाँ विश्वको फास्टेस्ट ग्रोइङ टुरिज्म सेक्टर पनि हो। inclusive tourism, which means tourismले local communities सम्म फाइदा पुग्नु पर्यो। सो यो 5,000 होमस्टेजलाई डेभलप गर्ने भनेको कुरा त्यसैमा आयो। र फाइनली एडभेन्चर टुरिज्मलाई अझै सस्टेनेबल, अझै इन्फ्रास्ट्रक्चर डेभलप गर्ने, अझै सिक्योर गर्ने र अहिलेसम्म unexplored areas such as Karnali, Sudarpasim, त्यो एरियाजमा पनि डेस्टिनेसनहरू डेभलप गर्ने। सो दोज आर द 4 मेन एरियाज अहिलेसम्म। अब करिब 48 इयर्स पछि विधेयक आउँदैछ, अप्पर हाउसले पास गरिसक्यो, अब हाम्रो कमिटीमा पनि आउँछ। म चाहिँ यो टुरिज्म र इन्टरनेसनल रिलेसन्सको कमिटीको पनि चेयर हो र हामी दफा बाई दफा त्यो पोलिसीलाई हेर्नेछौँ। उहाँ योगेन्द्र दाइले भनेको जस्तो पोलिसीले पर्यटक त आउँदैन, तर वी क्यान क्रिएट अ मोर एनेबलिङ इन्भाइरोमेन्ट। अहिलेसम्म जति पनि टुरिस्ट डेस्टिनेसन्सहरू बनेको छ या पर्यटकहरू आउँछ, धेरै इट्स बिन लेड बाई द प्राइभेट सेक्टर। यो भ्यू टावर बाहेक खासै गभर्मेन्टले त्यति धेरै पर्यटनमा इन्फ्रास्ट्रक्चर डेभलपमा त्यति इन्भेस्ट गरेको छैन। That is probably why अहिलेसम्म पनि we are far below many other countries in terms of GDP, percent of tourismको percentage on GDP, होइन। We're at 3-4%, whereas Bhutan हेऱ्यो भने कम्बोडियामा more than 10% छ। So तर अन्तिममा यो पोलिसीले पनि मात्रै हुँदैन, प्राइभेट सेक्टरले मात्रै पनि हुँदैन। मेन क्वेसन चाहिँ इम्प्लिमेन्टेसनमै हो। नेपालमा पोलिसीको पनि कमी छैन, भिजनको पनि there's many research papers, many visionary documents, तर इम्प्लिमेन्टेसनको क्यापेसिटीमा चाहिँ हामी एकदमै ल्याकिङ छ। एक्जिक्युसन मजबुत नभएसम्म राम्रो भिजन मात्रले टुरिज्मलाई चाहिँ ट्रान्सफर्म गर्दैन। जस्तो नेपालको पर्यटनलाई प्रबन्धन गर्ने सवालमा विदेशमा रहेका कूटनीतिक नियोगहरूले महत्त्वपूर्ण भूमिका खेल्न सक्छन् भनिन्छ पटक पटक यस्ता फोरमहरूमा, होइन। र विदेशमा रहेका नेपाली कूटनीतिक नियोगहरूमा
ले त्यो भूमिका खेल्नका लागि चाहिँ त बजेटकै अभाव छ भनेर त्यहाँ बस्नुभएका कूटनीतिज्ञहरूले पछि आएर हामीसँग अनौपचारिक सेसनहरूमा भनेको हामी सुनिरहन्छौँ। ती विदेशी कूटनीतिक नियोगहरूले नेपाली पर्यटन प्रवर्धन गर्नका लागि, नेपालको पर्यटन क्षेत्रको प्रवर्धन गर्नका लागि यहाँको दृष्टिमा साँच्चै भूमिका खेल्न सक्छन्? यदि खेल्न सक्छन् भने तिनका लागि आवश्यक आर्थिक स्रोत जुटाउनका लागि आवश्यक छ कि छैन? यही हाम्रो पोलिसीमा अर्को कुरा पनि अहिले आएको छ, ब्रान्ड नेपालको बारेमा। यो चाहिँ हाम्रो सबै एम्बेसीजहरूले चाहिँ ब्रान्ड नेपालको प्रचार गर्ने। सो वाट इज ब्रान्ड नेपाल? यो चाहिँ अब वी हेभ टु मुभ बियोन्ड जस्ट ट्रेकिङ एन्ड माउन्टेन्स। वी हेभ टु, हाम्रो क्युजिन हुनसक्छ, हाम्रो लाइफस्टाइल हुनसक्छ, हाम्रो कल्चर त अभियसली नै छ होइन। सो हाउ डु वी स्टार्ट रिपोजिसनिङ brand Nepal? अहिलेसम्म चाहिँ most people outside of Nepal know Nepal as a underdeveloped, poor country, as a place where traveling is difficult, perhaps not secure. So how do we change this narrative, right, on the international stage? यो यसमा चाहिँ धेरै नै काम गर्नुपर्ने छ हामीले। इट्स अबाउट ब्रान्डिङ, रिपोजिसनिङ अब नेसनल युथ, वी फाइनली हेभ अ स्टेबल गभर्मेन्ट। सो यस्तो कुराहरू पनि वी क्यान स्टार्ट प्रमोटिङ अन द वर्ल्ड स्टेज। तर एम्बेसिजको रोलमा पर्टिकुलरली कुरा गर्दाखेरि चाहिँ पहिला आई वाज क्वाइट इन्भल्भ विथ सम एम्बेसिज एन्ड आफ्नो हिसाबले दे आर डुइङ वाट दे क्यान, बट जुन त्यो ब्रान्डिङ, यो पोजिसनिङ जुन चाहिँ यहाँ नेपालबाट जान्छ, नेपालको फरेन मिनिस्ट्रीबाट जान्छ या नेपाल टुरिज्म बोर्डले गर्छ, त्यसलाई पनि अलिकति वी हेभ टु रिइमेजिन भनौँ। इट्स क्वाइट डेटेड स्टिल। अब रिसेन्टली अलिकति काम त भएको छ त्यसमा, बट इट इज स्टिल अ लट मोर द्याट क्यान बी डन। सो त्यो बाहेक obviously trying to bring in foreign investment in tourism, obviously trying to create direct flights from different countries. अब बुद्धिस्ट countries नै भनौँ, धेरै त्यहाँ अहिले इन्ट्रेस्ट छ। भियतनामबाट डाइरेक्ट फ्लाइट गर्ने हो कि म्यानमारबाट हो कि श्रीलङ्काको त छँदैछ। सो there's many areas that embassies can play a role. धन्यवाद म्याम। त्यसै गरी म योगेन्द्र सरसँग आउन चाहन्छु। तपाईँ सन् 2011 को नेपाल पर्यटन वर्षको राष्ट्रिय संयोजक पनि बन्नुभयो। योभन्दा अगाडि नेपाली पर्यटन क्षेत्रको एउटा नाम कर्ण साक्य, जो यहाँको खुद साक्य दाइ हुनुहुन्छ, उहाँ नेपाल भ्रमण वर्ष मलाई लाग्छ पहिलो नेपालको पर्यटन नीति बनाउने 1998 सालको संयोजक पनि हुनुहुन्थ्यो। यो जेनजी आन्दोलन, पर्यटन क्षेत्रको कुराकानी गर्दाखेरि यो जेनजी आन्दोलन र त्यो बेला जलेको हिल्टन होटल जहिले पनि मानसपटलमा आउँछ। त्यतिखेर हामी रिपोर्टिङ गर्ने सवालमा धेरै नेपालका धरोहरहरू जले र त्यो सँगसँगै निजी क्षेत्रको त्यत्रो ठुलो लगानी गरेको एउटा होटल जल्यो र त्यो सँगसँगै धेरैवटा होटलहरू तोडफोड भए, चोरी भए, लुटपाट भए। तपाईँहरू लामो समयदेखि पर्यटनको क्षेत्रमा पोलिसीगत रूपमा पनि जोडिएर आउनु भएको छ, निजी क्षेत्रमा लामो समय लगानी गरेर आउनुभएको, नेपाली पर्यटनको प्रवर्धन गर्नलाई लामो समय लागेको एउटा व्यक्ति भएको हुनाले यो बेला बेलाका यस्ता राजनीतिक उथलपुथलका घटनामा पर्यटन पूर्वाधारहरू यसरी ध्वस्त हुँदा, आगलागी हुँदाखेरि त्यसले आन्तरिक रूपमा आर्थिक क्षति त एउटा छँदैछ, त्यसले इन्टरनेसनल्ली हाम्रो नेपालको गुडविलमा कस्तो खालको इम्प्याक्ट परेको यहाँले प्रत्यक्ष महसुस गर्नुभएको छ योगेन्द्र सर? मलाई जहाँसम्म लाग्छ नेपालको जेनजी आन्दोलन एउटा इन्टरनेसनल्ली नै एउटा परिवर्तनको एउटा नमुना भएको छ। आई थिङ्क यो जुन तपाईँले जेनजी आन्दोलनले पर्यटनलाई र स्पेसली अब हिल्टन भनेको त इन्टरनेसनल चेन हो होइन, त्यसले डाइरेक्ट इम्प्याक्ट गर्यो या गरेन भन्ने कुरामा अब होटेल जल्यो, फोर्चुनेटली त्यहाँ कुनै पर्यटकको चाहिँ नि मलाई जहाँसम्म लाग्छ कुनै क्षति भएन। त्यो बेला भारतीय पर्यटक एकजना अर्को होटलमा यही घटनाले बित्नु भएको छ, रेकर्डमा छ। सो यो जेनजी आन्दोलन भनेको यो पर्यटन भन्दा पनि धेरै माथिको चाहिँ नि एउटा नेपाल देशैको एउटा पोलिटिकल चेन्जैको र कम्पेयर गर्यो भने जेनजी आन्दोलनले पर्यटनलाई कति नेगेटिभ गर्यो या कति
असर गरेन भन्ने कुरामा मलाई जहाँसम्म लाग्छ नेपाल सरकारले यो जेनजी आन्दोलनपछि एउटा यस्तो मेच्योरिटी देखाइदियो कि विदिन सर्ट पिरियड अफ टाइम सरकार खडा गरिदियो होइन र पर्यटनको धेरैजना पर्यटकमा लाग्नेहरूले जेनजी आन्दोलन हुनासाथ हाम्रो निजी क्षेत्रको पनि एउटा कस्तो नराम्रो बानी छ भने कुनै चिज हुनासाथ हामी चाहिँ नि अलिकति हल्लाखल्ला बढी गर्छौँ। अब जेनजी आन्दोलन भयो, अब चाहिँ नि 1 वर्ष खत्तम भयो भन्यो। एक्चुअली जेनजी आन्दोलनको हामीले आगमन हेऱ्यो भने सेप्टेम्बरमा अलिकति घटाएको थियो, अक्टोबरमा इट वेन्ट ब्याक। सो तपाईँको प्रश्नलाई त्यसको मतलब होटल जलेकोमा तपाईँलाई कन्सर्न छैन, तपाईँको होटल जलेन, अर्काको होटल जल्या हुनाले तपाईँले चाहिँ नि होटल जलेको हाइलाइट गर्नु भएन भन्ने त्यतातिर नसोचौँ। त्यो खालको मिनिङ मेरो पैसा छैन। तर जेनजी आन्दोलन चाहिँ निले नेपाललाई एउटा पोलिटिकल मेच्योरिटीमा राखिदिएछ एन्ड द्याट इज मच मोर देन टुरिज्म। र टुरिज्म यहाँ दीपकजी हुनुहुन्छ, यहाँ सुदन कहाँ एनटिभीको, आई थिङ्क हाम्रो जेनजी आन्दोलनको कारणले जति हल्ला गरेका थियो टुरिस्टहरू घट्ला भनेर भएको छैन। सो त्यसले एउटा नेपालको अब एउटा एक किसिमको चाहिँ नि एउटा अब पोलिटिकली माथि अगाडि बढ्छ, जति विकृति भएको चाहिँ नि सुध्रिन्छ भन्ने एउटा आई थिङ्क आशावादी क्रिएट गरे जस्तो मलाई लाग्छ। सो आई थिङ्क समटाइम्स आन्दोलनमा त्यो जुन घटना भयो त्यो साह्रै नराम्रो थियो, तर त्यसले टुरिज्मलाई एफेक्ट गरे जस्तो मलाई लाग्दैन। यो एकदम खुसीको कुरा भयो। म एकदमै यहाँको प्रश्नबाट म एकदम सन्तुष्ट पनि छु। अघि डाक्टर सुरेन्द्र पाण्डेले एउटा प्रसङ्ग उठाउनु भएको छ। सीमाको होटलमा विवाह गर्ने प्रसङ्गमा त्यहाँको सीमामा उहाँहरूले कस्तो खालको हडल्स बेहोर्नु पर्यो भन्ने विषयमा। म कोशी क्षेत्रको मान्छे र कोशी प्रदेशमा सीमा क्षेत्रमा धेरै होटल्सहरू छन्। इटहरी, विराटनगर र त्यसै गरी झापाको साइडमा धेरै होटलहरू, तारे होटलहरू खुलेका छन्। ती तारे होटलमा हामीले कुराकानी गर्दाखेरि, कतिपय रिपोर्टिङको सवालमा हामीले उहाँहरूसँग कुराकानी गर्दाखेरि धेरै पर्यटक आउने र धेरै व्यापार दिने भनेको त्यो विवाह गर्दाखेरि आउने पर्यटकहरूको कारण चाहिँ उहाँहरूको राम्रो व्यापार हुँदो रहेछ। तर अहिले पछिल्लो समय सरकारले जुन पोलिसी ल्यायो 100 रुपियाँभन्दा बढीको सामानहरू ल्याउनलाई चाहिँ बन्देज लगाउने परिपाटीले त्यसले सीमा क्षेत्रका होटल्सहरूलाई एकदमै इफेक्ट गरेको छ भनेर उहाँहरूले भन्नुभएको छ। यो विषयमा अघि डाक्टर साहबले पनि उठाउनु भयो, यो मेरो प्रश्न यहाँ थियो। यो सँगसँगै उहाँले जोडेको प्रश्न सँगसँगै यहाँसँग मेरो जिज्ञासा छ कि यस्ता सीमा क्षेत्रका होटल्सहरूले जुन खालको रेभेन्यू जेनेरेट गरेका छन् त्यसले अन्ततगतो हाम्रो जिडिपीमा योगदान गरेका छन्, भर्ती गर्ने प्रयत्न गरेका छन्। यी खालका पोलिसीहरूले कतिको अप्ठ्यारो परेको छ र यो वेडिङ टुरिज्म पनि महत्त्वपूर्ण एउटा फ्याक्टर रहेछ। यसलाई अझै बढावा दिनका लागि हाम्रो पोलिसी मेकरहरूले यसमा ध्यान दिनुपर्ने कुराहरू के छन्? कृपया एकदमै सर्टकटमा सर, हजुरसँग जिज्ञासा मेरो, सके सरसँग प्लिज। अब नेपाल सरकारलाई सुनको चाहिँ तस्करी बन्द गर्नु छ होइन। सो वी आर कट बिट्विन यो जुन सरकारको एउटा नीति स्मगलिङ, गोल्ड स्मगलिङलाई बन्द गर्नु एकातिर छ, एकातिर पर्यटक के गरी चाहिँ नि सुनको गहना ल्याउनु सकेन भने टुरिस्ट के अरे हाम्रो वेडिङ डेस्टिनेसन हुन सक्दैन भनेपछि अब नेपाल सरकारको स्मगलिङ बन्द प्रायोरिटी हो कि टुरिस्टहरू ल्याउने प्रायोरिटी भन्ने सवाल आउँछ। मलाई के लाग्छ भने अब अघि मान्यज्यूले भन्नुभयो ब्रान्डिङ के, टुरिज्म इज अल अबाउट स्टोरी टेलिङ। अब नेपालको वास्तवमा चाहिँ नि डेस्टिनेसन कस्तो छ भने भेरी च्यालेन्जिङ तर एट द सेम टाइम रिवार्डिङ भन्छौँ के हामीहरू। यो भनेपछि यहाँ पेट दुखे पनि माफ, च्यालेन्जिङ हो नि। द्याट्स हाउ वी हेभ मार्केटेड नेपाल। एक किसिमले हाम्रो जुन नेपालको मार्केटिङ हामी अलि चनाखो भएरै मार्केटिङ गरेका छ। ट्रेकिङ भनेका छौँ, $100 हिँड्नलाई $100 लिएर हामी गरेका छौँ। वी आर एक्सपर्ट इन
अनि यो सबै चाहिँ विदेशीहरूले चाहिँ हामीले सिकाएको है यो ब्रान्डिङ एउटा हरेक समस्याको आई थिङ्क देयर इज अ सल्युसन। अब यो जुन वेडिङ डेस्टिनेसन भन्ने वेडिङ भनेकै इन्डियाको वेडिङ भनेकै गहना देखाउने डिस्प्ले गर्नेमा वेडिङ के अरे गहनै ल्याउनु सक्दैन भने कसरी हुन्छ भन्ने कुरामा आई थिङ्क मेरो साथीहरूलाई म के भन्न चाहन्छु र द्याट इज गोज टु द नेपाल टुरिज्म बोर्ड अल्सो कि वी से कि इन नेपाल वी लाइक भेरी अर्ग्यानिक वेडिङ गजा इट वर्क्स। सायद इन्डियामा वेडिङ हेज बिकम अ भल्गर एउटा चाहिँ नि डिस्प्ले अफ वेल्थ। सो वी विल रिब्रान्ड नेपालमा अर्ग्यानिक वेडिङ एन्ड द्याट इज द ओन्ली वे। लट्ठी पनि नबाचोस् सर्व पनि मरोस्। ओके म यो जवाब चाहिँ अघि डाक्टर सुरेन्द्र पाण्डेले पनि भन्नुभएको हुनाले म माननीय सुनिमा उदाससँग म यसको जिज्ञासाको सवाल तपाईँले कतिको यसलाई सिरियसली लिनुभएको छ यो सीमा क्षेत्रमा भएका यो तारे होटलहरूमा जुन भारतबाट आउने पर्यटकहरूको विभागको जुन पर्यटकहरू आउनुहुन्छ यो सल्युसनलाई सहजीकरण गर्ने सवालमा यहाँको ध्यान कतिको पुगेको छ, यहाँको भूमिका के हुनसक्छ या भनौँ सल्युसन कसरी अगाडि बढ्न सक्छ यो विषयलाई? यो कुरा अहिलेसम्म उठेको त छैन, तर हाम्रो स्टेक होल्डर्ससँग मिटिङहरू भइरहेछ अनि उहाँहरूले यो जस्तो एउटा गेस्ट यो द्वारका होटलको ओनरले भन्नुहुन्थ्यो कि we're talking about high yield guests, होइन, high paying guests, but उहाँले एउटा नेक्लेस ल्याएको थियो अरे अनि त्यो चाहिँ काठमाडौँ एयरपोर्टमा त्यसै दुःख दिएर त्यसपछि रुँदै अब she had spent $10,000-20,000 during her stay in Kathmandu, but त्यस्तो एक्सपिरियन्स लिएर जानुभयो भने होइन. So clearly something has to be done on that as well. अब त्यसलाई कसरी म्यानेज गर्ने, something we have to deal with the Home Ministry. But as a chair of the committee, what we can do is यो कुरा अब हामीले पोलिसीहरू डिबेट गर्दाखेरि यो कुरा डिस्कस गर्ने अनि एउटा निर्देशन पनि दिन सक्छौँ. And then we see what happens. That is the limitation of our role. Okay, thank you so much. अब मेरो सुरेश सरसँग एकदमै छोटो मेरो जिज्ञासा छ. हामी करिब समय सङ्घारमा पुग्न लाग्यौँ. यो अघि यहाँले पनि कुरा उठाउनु भयो, यो टुरिज्म सेक्टरमा यो वेलनेस क्षेत्रबाट चाहिँ हामीले बढीभन्दा बढी आय आर्जनको बाटो विकल्प एउटा बन्न सक्छ. यसका लागि मैले अघि भने जस्तो यो भारतीय सिने उद्योगका एकजना नायक आएर जुन खालको प्रचार गर्नुभएको छ, यहाँ हाम्रो सम्भावना छ भन्ने हिसाबले होइन, ध्यान आरोग्यको सेक्टरमा नेपाल एउटा पोटेन्सियल ठाउँ हो भन्ने हिसाबले प्रचार गर्नुभएको छ. यहाँलाई के लाग्छ, हामीले त्यो लेभलका क्वालिटेटिभ जो पर्यटकहरू छन् उहाँहरूलाई अन्तर्राष्ट्रिय रूपमा ब्रान्डिङ गरेर नेपाल चाहिँ यो ध्यान योग शिविरका लागि चाहिँ एउटा सम्भाव्य ठाउँ छ है भनेर अझै बढी प्रचार गरेर बढीभन्दा बढी अन्तर्राष्ट्रिय जगतका पर्यटकहरूलाई भित्र्याउनलाई के गर्नु पर्ला जस्तो लाग्छ यहाँलाई? मैले अघि नै भने एउटा चाहिँ मैले इन्टरनेसनल वेलनेस फेस्टिभलहरू जुन हुन्छ त्यहाँ हामी एकदम एक्टिभ पार्टिसिपेट हुनुपर्छ, किनभने हामी चाहिँ नि अब यो वर्ष मात्रै हामीले अनाउन्स गरेका छौँ. हुन त प्राइभेट सेक्टरले चाहिँ गभर्मेन्टको कुनै बिना नै हामी आफैले नै चाहिँ फरक सर्भिसहरू प्रोभाइड गरेकै थियौँ. जस्तै कोही आयुर्वेदमा लागेको होला, कोही रिट्रिट सेन्टरहरू आफूले जे बुझेको जानेको छौँ, जे अनुभव चाहिँ 5 स्टार होटलमा जुन गरेको आफूले सिकेर जुन गरेको थियो गरि नै रहेको थियौँ. अब त्यसलाई चाहिँ नि बाहिर जानलाई अब गोरिल्ला मार्केटिङ गर्नुपर्छ होला मेरो विचारमा सबैतिरबाट होइन. यो सोसियल मिडियालाई सबभन्दा बढी युज गर्नुपर्छ जस्तो लाग्छ, किनभने बजेट इज वान अफ द कन्स्ट्रेन्ट होइन. हामीले चाहिँ नि सबै ठाउँमा गएर त्यसरी हाम्रो गर्न नसकौँला, तर चाहिँ यो प्रब्लम सोसियल मिडिया नै जस्तो लाग्छ मलाई. एउटा कुरा म स्लाइडली एउटा एड गर्न चाहन्छु म. यो अरू सेक्टरमा पनि होला सायद यो समस्या, तर हाम्रो यो वेलनेस सेक्टरमा चाहिँ विशेष एउटा प्रब्लम के भइरहेछ भने चाहिँ ह्युमन रिसोर्सको एकदमै ठुलो क्राइसिस छ र यसमा चाहिँ हाइली स्किल ट्रेनिङ एकदमै जरुरी हुन्छ. र विदेशमा पनि यो वेलनेस इन्डस्ट्री चाहिँ वर्ल्ड वाइड नै ग्रो भइरहेको हुनाले तपाईँको चाहिँ मिडल इस्टमा विशेष गरी ठुलो डिमान्ड छ र यो युरोपियन कन्ट्रीहरूमा पनि एकदमै डिमान्ड छ. र यसमा चाहिँ गभर्मेन्टले प्रब्ली एउटा ट्रेनिङको लागि चाहिँ अलिकति विशेष ध्यान दिएर सिटिभिटीलाई यो नाथमलाई
चाहिँ नि युज गरेर यसलाई चाहिँ एउटा इभन वेलनेस ब्याचलर्स इन वेलनेस म्यानेजमेन्टदेखि यस्ता यस्ता खालका कोर्सहरू सर्ट टर्म कोर्सहरूलाई चाहिँ अलिकति विशेष ध्यान दियो भने किनभने यसमा साँच्चीकै पोटेन्सियल छ होइन तपाईँको चाहिँ ट्रेनिङ सिधेको भोलिपल्ट नै एउटा राम्रो खालको स्पा वेलनेसमा चाहिँ नि एउटा जागिर खाने एउटा पोसिबिलिटी छ एउटा अनि अर्को चाहिँ मैले हामी अप्रोक्सिमेटली 1000 जति स्पा छ भनेर हामी अज्युम गर्छौँ त्यो एक्ज्याक्ट डेटा थाहा छैन नेपालमै अनि त्यसमा चाहिँ नि जुन फर्मलाइज इन्फर्मलको कुरा भयो लगभग 90% नै फर्मल छैन मेरो विचारमा र यदि सबैलाई चाहिँ नि एउटा फर्मलाइज रूपमा ल्याउन सक्यो भनेदेखि हामीले एउटा बेसिक क्यालकुलेट गरेको झनै लगभग स्पा एन्ड वेलनेसबाट मात्रै सरकारलाई चाहिँ हामीले 2 अर्ब जति हामीले ट्याक्स तिर्न सक्ने रहेछौँ एक्स्ट्रा ट्याक्स है सो यसलाई चाहिँ एकदमै सिरियसली लियोस् जस्तो लाग्छ थ्याङ्क यू हस् थ्याङ्क यू सो मच अब मसँग अन्तिममा एउटा जिज्ञासा अन्तिम भन्नाले मेरो केशव सरसँग अन्तिम जिज्ञासा त्यस पछाडि म ऱ्यापअप गर्दै आउँदैछु किनकि समय निकै अगाडि गइसकेको छ जस्तो नेपालमा कुनै पनि काम गर्दाखेरि हामीलाई यो भू राजनीतिले असर गर्छ भनेर भनिन्छ तर यो आइटी सेक्टरको यो पोसिबिलिटी हेर्दाखेरि चाहिँ के न्युयोर्क के बेजिङ के दिल्ली के काठमाडौँ समान अपर्च्युनिटी छ भनेर भनिन्छ र त्यो डेटाले पनि अघि यहाँलाई पनि मैले भने हाम्रो पछिल्लो डेटा चाहिँ $1 अर्ब करिब हामीले त्यो बराबरको आइटी सेवा चाहिँ हामीले निर्यात गरिसकेका छौँ यो ल्यान्ड अफ कन्ट्री भनेर नेपाल भनिन्छ तर यसो बुझ्दा त्यो पोसिबिलिटी हेर्दाखेरि चाहिँ आइटी सेक्टरलाई चाहिँ यो ल्यान्ड रकले छुँदो रहन्छ भन्ने चाहिँ यो डेटाले देखाउँछ अब मलाई भनिदिनुहोस् यति ठुलो अपर्च्युनिटी छ यो अपर्च्युनिटीलाई हामीले ग्र्याब गर्नका लागि के लिगल हडल्सहरू छन् यसमा हामीले ठ्याक्कै छिनाउनु पर्ने विषय कानुनी रूपमा अडचनमा आएका विषयहरू तिनीहरूलाई छिनाउनु पर्ने विषयहरू के छन् यहाँ ड्यासमा मात्रै होइन अगाडि पनि हुनुहुन्छ यहाँ पोलिसी मेकरहरू होइन एमपी सरहरू यहाँ म्याडमहरू हुनुहुन्छ उहाँलाई यहाँले एउटा भन्ने उचित प्लेटफर्म पनि हो यो कृपया यसमा एउटा चाहिँ कस्तो भन्दा पोलिसी धेरै कुराहरू चेन्ज गर्नुपर्छ म अघि टिएससीको कुरा भने धेरै कुराहरू ट्याक्सेसनको कुराहरू भए होइन अब यो अलाइनमेन्ट पनि देखिँदैन पहिलाको गभर्मेन्टमा चाहिँ एउटा मिनिस्टर अर्को मिनिस्टर पछि अलाइनमेन्ट नदेखेर चाहिँ यो कुराहरू आएछ त्योभन्दा पनि इम्पोर्टेन्ट चाहिँ मैले के देख्छु भन्दा अब कमसेकम अब आउने 20 वर्षसम्म यो रुल चेन्ज हुँदैन है यो 5 इयर्स हो गभर्मेन्ट होइन नेक्स्टमा अर्को गभर्मेन्ट आउला के आउला होइन बट गोइङ फरवर्ड नेक्स्ट 15-20 इयर्स यो कुराहरू चाहिँ चेन्ज हुँदैन यसभित्र भयो तिमी निर्धक्क काम गर भन्ने किसिमको हामीलाई चाहिँ एउटा चाहिँ कन्फिडेन्स चाहियो स्थिर नीति होइन एकदमै स्थिर नीति भोलि जुनसुकै सरकार आए पनि यो नीति चाहिँ चेन्ज हुँदैन भन्ने कुरा हामीलाई कन्फिडेन्स भयो भने हामी त्यो अनुसार काम गर्न सक्छौँ अहिले त के हुन्छ भन्दा सरकारसम्म रेगुलेसन गर्ने सामर्थ्य छैन 10 वर्ष पहिलाको पनि तैँले यहाँ यस्तो गरिस् उस्तो गरिस् नभएको कुरा पनि निकालेछ होइन सो के को लागि काम गर्ने त तपाईँको जहिले पनि अनसर्टेनिटी हुन्छ भने कोही पनि काम गर्न चाहन्न सो एटलिस्ट अबको 10-15 इयर्स हाम्रो आइटी नीति यो हो हामी चेन्ज गर्दैनौँ र हामी सबै राजनीतिक दलहरू यसमा एग्री गर्छौँ भनेर सबैले कमन पेपर लेख्नु के अरे कमन एउटा सिग्नेचर गर्नु पऱ्यो कि तपाईँको सबभन्दा पहिला सरकारलाई मात्रै भन्दैन कि म किन भोलि अरू पनि एक्टरहरू आउनुहुन्छ पावरमा उहाँहरूको पनि रोल उत्तिकै हुन्छ सो एभ्रीबडी हेज टु साइन के भन्छ म्याग्ना कार्टा भने जस्तो कि आइटीको म्याग्ना कार्टा भने जस्तो चाहिँ साइन गरेर अबको 15 वर्ष 20 वर्ष यो कुरा चाहिँ चेन्ज हुँदैन भन्नु पऱ्यो त्यो भयो भने जे गर्दा पनि हुन्छ त्योभन्दा बियोन्ड चाहिँ हाम्रो केही पनि आएको छैन मेन हामीलाई चाहिएको त्यो छ अरू नीति नियमहरू त पोलिसीहरू प्रत्येक वर्ष चेन्ज हुन्छ त्यसलाई चेन्ज गर्न सकिन्छ होइन डेलिगेसन जाउँला कन्भिन्स गरौँला सरकारले सुन्ला त्यो आफ्नो ठाउँमा छ तर मेन अबको 10-15 इयर्स यो कुरा चाहिँ चेन्ज गर्दैन जोसुकै आए पनि भनेर कमन अन्डरस्ट्यान्डिङ सबै पोलिटिकल पार्टिजहरूको बिचमा भएर हामीले त्यो कन्फिडेन्स पायो भने हामीले चाहिँ त्यसपछि के गर्नुपर्छ हामी आफ्नो बुद्धिले आफ्नो बलबुताले हामी गरिरहन्छौँ सो मेन आँख चाहिँ त्यो छ हुन्छ यसको अन्तिममा हामी जवाफ हामी सुम्निमा म्यामबाट लिनेछौँ त्योभन्दा अगाडि म योगेन्द्र सर मार्फत अन्तिममा एउटा जिज्ञासा राखेर म सुम्निमा म्यामको पोल्टोमा म यो जिज्ञासा राख्नेछु होटल सेक्टर जुन टुरिज्म सेक्टरबाट नियर अबाउट हाम्रो कति अहिले प्रतिशत हेर्दाखेरि करिब 4% जति हाम्रो जिडिपीमा योगदान दिएको छ पर्यटन क्षेत्रले भनेर डेटाले भन्छ र वर्ष नै हामीले हेर्दाखेरि देशैभरि होटलहरू खुल्ने क्रम तीव्र छ र केही समय अगाडि त एउटा काठमाडौँको तारे होटलै बन्द भएको छ र मैले सुनेअनुसार अर्को एउटा चल्तीको तारे होटल पनि बन्द हुँदैछ भन्ने दुःखद सूचना मैले पाएको छु एकातर्फ होटलहरू बढ्ने क्रम तीव्र छ अर्कातर्फ बन्द हुने क्रम पनि बिस्तारै उति नै गतिमा जस्तो देखिन्छ
यो यति तीव्र गतिमा अत्याधिक होटल खुल्ने क्रमले नेपालको पर्यटन क्षेत्रमा कसरी प्रभाव पार्छ जबकि बन्द हुने होटलहरू पनि उति नै छन्? के हामी साँच्चै बैंकको पैसालाई हामीले कतै जोखिम सङ्कटमा त पाइरहेका छैनौँ? यसमा हामीले लगानी गर्ने व्यक्तिहरूले अलिक ध्यान दिनुपर्ने र नीतिगत तहमा रहेका व्यक्तिहरूले नीतिगत तहहरूले चाहिँ ध्यान दिएर तिमीले यो क्षेत्रमा चाहिँ यो जोखिमपूर्ण लगानी हो, यो क्षेत्रमा कम लगानी गर, यो क्षेत्रमा अलिक बढी सम्भावना छ, यो क्षेत्रमा लगानी गर भन्नुपर्ने कुराहरू खड्किएको हो कि होइन? यहाँलाई के लाग्छ? म होटलमा लागेको अलमोस्ट 50 इयर्स भयो। मलाई आफैलाई आश्चर्य लाग्छ जो अहिले नयाँ होटलहरू बनाउनेहरू किन बनाए, के देखेर बनायो र मैले नबुझ्या हो कि 50 वर्षसम्म होटल लाग्दाखेरि पनि मैले आँट गर्न नसक्या हो कि म बढी डराएको हो कि, र मलाई साह्रै चिन्ता लाग्छ यो कुरा। र अहिले होटलमा जति लगानी आयो धेरै जस्तो चाहिँ नि यो ट्रेडिङ माइन्डसेट मान्छेहरू होटलमा आयो। यो कुनै चाहिँ नि मैले कुनै जात या कुनै चाहिँ नि उसलाई मैले अङ्कित गरेर कुरा गर्न खोजेँ होइन। दिस इज रियालिटी। अघि विदुषीले पनि भन्नुभयो नि, हाम्रो चाहिँ नि होल नेपालको इकोनोमी इज रनिङ अन ट्रेड मेन्टालिटी होइन। र यो ट्रेड मेन्टालिटी र यो इन्डस्ट्री मेन्टालिटीको लगानीकर्ताको सोच के हुँदो रहेछ भने यो जो इन्डस्ट्रीवालाहरू प्यासनमा जान्छ, ऊ प्रफिट नभए पनि त्यसैमा लागे हुन्छ, बिकज द्याट इज देयर प्यासन। ट्रेडिङ भने चिज के रहेछ भने बनाउने, बेच्ने। मलाई डर कहाँनिर लागिरहेछ भने 10 वर्ष अगाडि हाम्रो 6वटा 5 स्टार होटल थिए नेपालमा, अहिले 26वटा छ। अनि उहाँले भर्खर भन्नुभयो नि बुटोल र भैरवाको। अब हामी जस्तो लगानीकर्ताहरू के थिए भने हामी स्मल थिङ्कर भनौँ, आफ्नै पुँजी आफ्नै अलिअलि गर्दै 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 बनाउने। अहिलेको नयाँ लगानीकर्ताहरू के भयो भने सबै ब्याङ्कको 80% ब्याङ्कको 20% त्यो लगानी। अब अघि विदुषीजीको भनेअनुसार ब्याङ्कमा बढी पैसा भयो, लगानी भएको त राम्रो। सो द गुड एस्पेक्ट इज अहिले ब्याङ्कको पैसा चाहिँ नि होटलहरूमा निकै आयो, त्यो गुड होला। तर द ब्याड पार्ट अफ इट इज त्यो लगानी खत्तम भयो भने हामीहरूको लगानी खत्तम हुन्छ। र द अग्लिएस्ट पार्ट, होप इट डजन्ट ह्यापन, गुड ब्याड अग्ली भन्छ नि होइन। द अग्लिएस्ट पार्ट इज यो लगानी ब्याङ्कको पनि होइन, सरकारको पनि होइन, यो आइपिओमा गएर चाहिँ नि जुन पब्लिकलाई भेडाइदिने, अलिअलि कमाएको 50 वर्षमा कमाएको जुन इज्जत छ होटलवाला, अहिलेसम्म होटलवाला भनेपछि इज्जतवाला छ। मलाई सबभन्दा डर के छ भने भोलि त्यो कोर्पोरेट जस्तै एनदर स्क्याम आइपिओमा, अब आई डोन्ट नो हाइड्रोमा के हुन्छ डक्टर रिजाल, आई डोन्ट नो। आइपिओ आफ्टर 20 वर्ष त्यो आइपिओ गरेको लगानी गरेको मान्छेको हो, सरकारको पैसा हुन्छ कि लगानीकर्ताकै हुन्छ, आई डोन्ट नो सरकारको पोलिसी। होटलमा तपाईँले चाहिँ 10 वर्षसम्म इट्स अ भेरी हाई इन्भेस्टमेन्ट, स्लो रिटर्न। अब यहाँ त पब्लिक लिमिटेड यो सरकारी जग्गामा बनाएको होटलको पनि आइपिओ निकालेको छ। अब यो त सरकारी र निजी क्षेत्र मिलेर जनतालाई नै मूर्ख पार्ने, हाइड्रो पनि होटल पनि भयो भने भोलि अलिकति कमाएको इज्जत पनि चोर भनेर भन्ला भने डर छ मलाई। थ्याङ्क यू। हस्, थ्याङ्क यू सो मच। अब मेरो अन्तिम जिज्ञासा र यहाँ वक्ताहरूले राख्नुभएका नीतिगत तहबाट अघि आइटी सेक्टरको बारेमा केशव सरले पनि भन्नुभयो, यसलाई यहाँले कसरी सम्बोधन गर्नुहुन्छ? केही हडल्सहरू छन्, यसलाई गभर्मेन्टले सम्बोधन गर्ने सवालमा यहाँले सहजीकरण गरिदिनुहुन्छ कि भन्ने खालको जिज्ञासा उहाँको छ। र अर्कोतर्फ साक्य सरले भन्नुभयो एकातर्फ होटल्सहरू खुलिराखेका छन्, तिनीहरूको लगानी पनि
पुरानाको लगानी सुरक्षित त गर्नुपर्ने अवस्था छँदैछ, अब त यहाँ त पब्लिकको पैसा पनि सुरक्षित गर्नुपर्ने अवस्था बनेको छ। यसमा सरकारले अलिक बढी ध्यान दियो भने त्यो पब्लिकको पैसा पनि जोखिममा पर्दैन थियो, त ब्याङ्कको पैसा जोखिममा पर्दैन थियो भन्ने खालको उहाँको जिज्ञासा छ। यसलाई एउटा पोलिसी मेकिङको लेभलमा पुगिसकेको एउटा एमपीले यी समस्याहरूलाई सम्बोधन गर्ने सवालमा यहाँले कसरी सहजीकरण गर्नुहुन्छ व्यवसाय, निजी क्षेत्र र सरकारसम्म पुलको काम गर्ने सवालमा? अघि विदुषीले पनि भन्नुभयो कि मेन अब्जेक्टिभ अहिले गुड गभर्नेन्स छ यो गभर्मेन्टको। सो ट्राइङ टु क्लिन अप द इन्टायर रट द्याट्स बिन देयर फर सो लङ। सो त्यो साथसाथै लुकिङ एट यस्तै धेरै मैले त टुरिज्म सेक्टरको एउटा सेक्सनलाई हेरिरहेको छु, त्यसमा पनि यो त टुरिज्म बिललाई पनि मात्रै हेर्दाखेरि पनि देयर आर सो मेनी इस्युज अलरेडी विथ द्याट बिल। जब म स्टेक होल्डरसँग कन्सल्टेसनहरू गर्छु कि त्यो ल बनाउँदाखेरि या त्यो पोलिसी बनाउँदाखेरि नि विज्ञहरूसँग त कुरा आवश्यक भएको नै होला, त्यही पनि लास्टमा त्यो बिल बन्दाखेरि चाहिँ इट्स भेरी रेगुलेटोरी, भेरी मच गभर्मेन्टले कसरी हेर्ने यो कुरालाई, एन्ड नट सो मच हाउ डु वी फेसिलिटेट टुरिस्ट फर इक्जाम्पल, हाउ डु वी एनेबल बिजनेसेस इन टुरिज्म, त्यस्तो खालको त्यो माइन्डसेटले त्यो विधेयक त्यो बनेको जस्तो लागेन होइन। सो त्यसमा हामीले धेरै काम गर्नुपर्छ। मेरो सेक्टर त त्यही टुरिज्म र फरेन अफेयर्स हो, तर अरू क्षेत्रमा पनि अभियसली एज अ पार्लिमेन्टेरियन वी विल रेज अल अफ दिज भेरी भेरी इम्पोर्टेन्ट इस्युज। थ्याङ्क यू सो मच। हामीले निर्धारित समयभित्रै हाम्रो कुराकानी सक्यौँ भन्ने लागेको छ। यहाँहरू सम्पूर्ण वक्ताहरूलाई धेरै धेरै धन्यवाद र हामीलाई सुनिदिनु भयो। यहाँहरू सम्पूर्ण उपस्थित महानुभावहरूलाई पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। थ्याङ्क यू सो मच।